Saya tunggu fulkan मौन धारणको लागि सबैजनालाई जानकारी गराउँछु। धन्यवाद। माननीय सदस्यजीहरू, गाउँ कार्यपालिकाका सम्पूर्ण कर्मचारी, पत्रकार एवं सुरक्षाकर्मी, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनको आधार स्तम्भको रूपमा रहेको स्थानीय सरकार भुप्सेपुर गाउँपालिकाले आफ्नो स्थापनाका दिनदेखि यस क्षेत्रका नागरिकको इच्छा, चाहना र आकांक्षालाई पूरा गर्न हरदम कर्तव्यनिष्ठ, क्रियाशील र प्रतिबद्ध रहेको यहाँहरू सबैलाई सर्वविदितै छ। नागरिकको अभिमत मार्फत स्वतन्त्र निर्वाचनको माध्यमबाट यस गाउँपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्ष विभोर छु। विगत 2 वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीले नागरिकको स्वास्थ्यमा गम्भीर जोखिम उत्पन्न हुनुका साथै सामाजिक जनजीवन र आर्थिक क्रियाकलाप पुरै सङ्कुचित भई उत्पादन, वितरण तथा उपभोग प्रणालीमा असन्तुलन भएको अवस्था थियो। अत्यन्त न्यून स्रोत साधन तथा अनुभव हुँदाहुँदै पनि स्थानीय सरकारको रूपमा गाउँपालिकाले पूर्ण सुझबुझका साथ कोरोना महामारी विरुद्धको लडाईँमा सफलता प्राप्त गरिरहेको छ। अहिले सबै गाउँवासीहरूले कोभिड-19 विरुद्धको पूर्ण खोप प्राप्त गरिसकेका छन् भने 66% नागरिकले अतिरिक्त डोज खोप समेत लगाएका छन्। थला परेको नागरिक जनजीवनले पुनः गति समातेको छ। आर्थिक क्रियाकलाप क्रमशः लयमा फर्कदै गरेको अवस्था छ। सरकारको निरन्तर मेहनत र उत्कृष्ट व्यवस्थापनबाट कोभिड-19 महामारीबाट नागरिकलाई सुरक्षित राखी आर्थिक तथा सामाजिक सूचकलाई पनि सामान्य अवस्थामा फर्काउन सफल भएको सुखद अवस्थामा सम्मानित सभालाई सम्बोधन गर्न पाउँदा खुसीको अनुभूत गरेको छु। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपाली नागरिकले गरेको लामो र गौरवपूर्ण ऐतिहासिक सङ्घर्षमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू साथै 2074 को प्रथम स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू स्वर्गीय चित्रबहादुर कानुङ मगर, स्वर्गीय विष्णुमाया विक र स्वर्गीय सुमित्रा परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। लोकतन्त्र प्राप्तिको लागि विभिन्न चरणमा भएका आन्दोलनका बेपत्ता, घाइते, योद्धा र पीडितहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको युगान्तकारी परिवर्तनका लागि भएका आन्दोलनमा
अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति योगदानको उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। नेपालको संविधानले आत्मसात गरेका आधारभूत मान्यताको संरक्षण र सम्वर्धनमा हुप्सेकोट गाउँ सरकार सदैव क्रियाशील रहँदै आएको छ। लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको आवधिक निर्वाचन अन्तर्गत स्थानीय तहको निर्वाचन निष्पक्ष र शान्तिपूर्ण तरिकाले सम्पन्न गराउन क्रियाशील राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकाय, नागरिक समाज, सञ्चार जगत, निजी क्षेत्र तथा सम्पूर्ण नागरिकहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। लोकतान्त्रिक मूल्य मान्यता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन र विधिको शासनप्रति हुप्सेकोट गाउँपालिका पूर्ण प्रतिबद्ध रही स्थानीय तहको हक, कर्तव्य, संरक्षण र उपयोग सम्बन्धमा सदा दृढ सङ्कल्पित छ। समाजमा रहेका सबै प्रकारका विभेदहरू, वञ्चितीकरण र असहिष्णुताको अन्त्य गर्दै राज्यको शासन र विकासको अवसरबाट वञ्चितीमा परेका र पारिएका वर्ग, समुदाय, जाति, क्षेत्र र लिङ्गलाई शासनको मूल प्रवाहमा ल्याउन हुप्सेकोट स्थानीय सरकार सधैँ सचेत र अग्रसर रहनेछ। विषम 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई यस गाउँपालिकाको जनप्रतिनिधिको रूपमा 5 वर्षीय कार्यभार सम्हाल्दै गाउँपालिकाको सर्वाङ्गीण विकासमा पुर्याएको योगदानको उच्च कदर गर्दै सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बिरामीको लागि औषधि बनेर, घाउ चोट लागेकालाई मलम बनेर, प्रसव वेदनाले छटपटिएकालाई एम्बुलेन्स बनेर, असहायहरूको सहारा बनेर, शिक्षाको ज्योति किरण नपुगेका बस्तीहरूमा शिक्षाको मन्दिर, विद्यालय स्थापना गरेर सहज रूपमा आवत-जावत गर्न सडक तथा पुल बनाएर गाउँपालिकाले जनप्रतिनिधिहरूको जिम्मेवारी र भूमिकालाई सही सदुपयोग गर्दै नागरिकको अभिमतको सदा सर्वदा सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। हुप्सेकोटवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूको चाहना, आकांक्षा र वास्तविक अवस्थालाई सम्बोधन गर्न हामीलाई उपलब्ध स्रोत साधनको महत्तम उपयोग गर्दै यस क्षेत्रको सर्वाङ्गीण विकासमा गाउँपालिका सदा प्रतिबद्ध रहेको छ। यस अभियानमा विकासका आवश्यकता पूर्ति गर्न हामीले सङ्घीय सरकार, प्रादेशिक सरकार, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी सङ्घ संस्था तथा निकायहरूसँग आवश्यक सहकार्य, सहलगानी र सहकारिताको मूल्य मान्यतालाई आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। गाउँपालिकाको योजना तर्जुमा प्रक्रियालाई जनसहभागिताको माध्यमबाट टोल बस्ती तथा वडा स्तरका कार्यक्रम छनौट गर्ने संवैधानिक व्यवस्था बमोजिम सबै राजनीतिक दल, विभिन्न सङ्घ संस्था, हरेक तह र तबकामा रहेका सरकारवाला आम नागरिक समेतको राय, सल्लाह सुझावहरूलाई समेटेर सबै नागरिकहरूको अपनत्व हुने गरी आजको यस दोस्रो गाउँसभाको प्रथम अधिवेशनमा यस गाउँपालिकाको आर्थिक वर्ष 79-80 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको छु। माननीय सदस्यज्यूहरू, हुप्सेकोट गाउँपालिकाले पूर्वाधार विकास, सामाजिक विकास तथा आर्थिक विकासको क्षेत्रमा उल्लेखनीय कार्य सम्पादन गर्दै आएको छ। यसै अन्तर्गत गाउँपालिकाले गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्ने उद्देश्यले आफ्नै लगानीमा हुप्सेकोट प्राविधिक शिक्षालाई सञ्चालनमा ल्याएको छ, जसमा नागरिकहरूले अत्यन्त न्यून शुल्कमा गुणस्तरीय प्राविधिक शिक्षा आर्जन गर्दै आएका छन्। संविधानले व्यवस्था गरेको निशुल्क माध्यमिक शिक्षालाई कार्यान्वयनमा ल्याउन स्वयंसेवक शिक्षकको प्रबन्ध मिलाइएको छ। गाउँपालिकाले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले देउराली स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी देउराली प्राथमिक अस्पतालको रूपमा परिणत गरी सञ्चालनमा ल्याएको छ, जस अन्तर्गत डिजिटल भिडियो एक्सरे मेसिन सहितको गुणस्तरीय प्रयोगशाला समेत सञ्चालनमा ल्याइएको छ। सुत्केरी आमा र बच्चाको पोषण तथा स्याहारलाई मध्यनजर गर्दै सञ्चालित सुत्केरी आमा पोषिलो खाना कार्यक्रमबाट चालु आर्थिक वर्षमा सुत्केरीहरूलाई लाभान्वित भएका
सुत्केरीहरू लाभान्वित भएका छन्। साथै स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा ल्याई प्राथमिक देउराली प्राथमिक अस्पताललाई MBBS डाक्टर सहितको चिकित्सकीय सेवा प्रदान गर्ने प्रथम सेवा केन्द्रको रूपमा सञ्चालनमा ल्याइएको छ। गाउँपालिकाले विभिन्न स्थानहरूमा एकीकृत घुम्ती शिविर सञ्चालन गरी बिउ बिजन तथा पशुहरूको निःशुल्क औषधि वितरण गर्दै आएको छ। साथै कृषकहरूलाई प्रोत्साहन स्वरूप कृषक पेन्सन तथा दुधमा अनुदानको व्यवस्था गरिएको छ। कृषि र पशुमा विशेष अनुदानको व्यवस्था गरी व्यवसायीकरण तथा यान्त्रिकीकरण मार्फत उत्पादनमा वृद्धि गरी आय आर्जन तथा रोजगारीको सिर्जना गरिएको छ। गाउँपालिकाको तराई क्षेत्रमा डिप ट्युबवेल तथा सिँचाइ कुलो निर्माण गरी व्यावसायिक तरकारी खेतीमा प्रोत्साहन गरिएको छ भने पहाडी क्षेत्रमा अदुवा, अम्लिसो, कफी जस्ता नगदे बाली विशेष कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिकाको पहाडी र तराई क्षेत्रलाई एकाकार गर्दै आर्थिक सामाजिक रूपान्तरणको अभियानमा सबै क्षेत्र गाउँ र बस्तीलाई गाउँपालिकाको केन्द्रसँग जोड्दै पूर्व पश्चिम राजमार्गसम्मको सेवा र पहुँचको अवस्थालाई सुनिश्चित गर्न 6वटै वडाहरू जोडिने गरी हुब्सेकोट चक्रपथको ट्र्याक निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने उज्यालो हुब्सेकोट कार्यक्रम अन्तर्गत 6वटै वडाहरूमा विद्युत पहुँच विस्तार अगाडि बढाइएको छ। चालू आर्थिक वर्षमा गाउँपालिकाभित्र 10 किलोमिटर सडक कालोपत्रे, 26 किलोमिटर सडक ग्राभेल, 20 किलोमिटर माटे सडक, 23 किलोमिटर साइडवाल निर्माण, 3 किलोमिटर सिँचाइ कुलो निर्माण, 4वटा कल्भर्ट निर्माण, 6वटा खानेपानी ट्याङ्की निर्माणको कार्य सम्पन्न भइसकेको छ। गाउँपालिकाभित्र रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्यालाई समाधान गर्न राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी लगत सङ्कलन तथा नापजाँचको कार्य अन्तिम चरणमा पुर्याइएको छ। नेपालको संविधानले निर्दिष्ट गरेको स्थानीय सरकारको एकल र साझा अधिकारको उपयोग गर्दै गाउँवासीप्रतिको जिम्मेवारी पूरा गर्नका लागि गाउँपालिका आफ्नो स्रोत साधन र क्षमताले भएसम्म क्रियाशील रहँदै आएको छ। नागरिकको विकासप्रतिको चाहना पूरा गर्नका लागि हुब्सेकोट सरकार प्रतिबद्ध रहेको छ। गाउँपालिकाले सुन्दर, सुखी र उद्यमी हुब्सेकोटको नारालाई सार्थक तुल्याउन दिगो विकासका लक्ष्यहरूमा आफ्ना प्राथमिकताहरू निर्धारण गरेर काम गर्दै आएको छ। गाउँपालिकाले सोच तथा दृष्टिकोणलाई मूलतः नेपालको संविधान, 15औं आवधिक योजना, दिगो विकासका लक्ष्य र गाउँवासीको चाहना विकासका चाहना तथा राजनीतिक दलहरूको विकासप्रतिको प्रतिबद्धता र गाउँ सभाको चाहना बमोजिम तय भएका छन्। यिनै आयाम र पृष्ठभूमिमा स्थानीय सरकारले कुशलतापूर्वक काम गर्दै आएको छ। यसै पृष्ठभूमिबाट हुब्सेकोट गाउँपालिकाले आर्थिक वर्ष 79-80 को लागि तय गरेका प्रमुख नीति तथा कार्यक्रमहरू देहाय बमोजिम प्रस्तुत गर्दछु। माननीय सदस्यज्यूहरू, शिक्षा क्षेत्र विद्यालय तहदेखि नै राष्ट्रियता, गाउँपालिकाको मौलिक कला, संस्कृति र ज्ञानको सम्मान, संरक्षण, सम्वर्धन गर्न नैतिक विषयमा बल पुग्ने किसिमको स्थानीय पाठ्यक्रम तयार गरी पाठ्यपुस्तक निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालय जाने उमेरका बालबालिकाहरूलाई विद्यालय पुर्याउने तथा टिकाउने उद्देश्य हासिल गरी विद्यार्थी भर्ना दर वृद्धि गर्न तथा कक्षा छोड्ने दरमा कमी ल्याउन बालबालिकामा देखिएको पोषणको आवश्यकता पूर्ति गर्न दिवा खाजा कार्यक्रमलाई सङ्घीय सरकारको सहयोगमा निरन्तरता दिइनेछ। नेपालको संविधानले प्रत्याभूत गरेको आधारभूत तहसम्म अनिवार्य तथा निःशुल्क शिक्षा प्राप्त गर्ने बालबालिकाको मौलिक हकलाई सुनिश्चित गरिनेछ। क्रमशः माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्राप्त गर्ने बालबालिकाको मौलिक हकलाई सुनिश्चित गरिनेछ। सोको लागि हरेक विद्यालयहरूमा गरिएको स्वयंसेवक शिक्षकहरूलाई गाउँपालिका शिक्षकको रूपमा परिणत गरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा कार्यरत करार शिक्षक तथा कर्मचारी एवं बाल विकास सहयोगी कार्यकर्ताहरूलाई पेशाप्रति
आकर्षित गर्न उनीहरूलाई सामाजिक सुरक्षा कोषको माध्यमबाट आबद्ध गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाल शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षामा आधारभूत प्राविधिक ज्ञान र सिप सहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिप स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति लिइनेछ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई आत्मनिर्भर एवं उद्यमशील बनाउने ज्ञान र सिप प्रदान गर्ने विद्यालय सङ्घको सहकार्यमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण वृद्धि गर्न विद्यालयमा स्थानीय पोषणयुक्त खाजाको व्यवस्था, शौचालय निर्माण र स्तर उन्नति, निःशुल्क सेनिटरी प्याडको व्यवस्था, स्वच्छ पिउने पानीको व्यवस्था, प्रत्येक कक्षा कोठामा परियोजना कार्यको माध्यमबाट शिक्षण सिकाइ सञ्चालन गर्न, समस्यामा आधारित खोज अनुसन्धानमूलक उत्प्रेरणात्मक शिक्षण सिकाइ कार्यक्रम सञ्चालन गर्न सन्दर्भ सामग्रीको व्यवस्था मिलाइनेछ। विद्यालयहरूलाई प्रविधि मैत्री बनाउँदै सिकाइमा नवीनतम शिक्षण प्रविधिको माध्यमबाट शिक्षण सिकाइलाई प्रभावकारी रूपमा सञ्चालन गर्न गाउँपालिका भित्रका सामुदायिक विद्यालयका सबै शिक्षकहरूलाई प्रविधियुक्त बनाउन कम्प्युटर लगायत विषयगत तालिमको व्यवस्था मिलाइनेछ। भुप्सेकोट गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरण गरी सर्वाङ्गीण विकासका लक्ष्य हासिल गर्न शैक्षिक क्षेत्रको विकासको पूर्व शर्तको रूपमा रहेको यथार्थतालाई आत्मसात गर्दै गुणस्तरीय शिक्षा प्राप्तिलाई सुनिश्चित गर्न उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालय प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीहरूलाई तहगत र विषयगत आधारमा पुरस्कृत गर्न विभिन्न प्रोत्साहनका कार्यक्रम, प्रमाणपत्र सहित रकम, गोल्ड मेडलको व्यवस्थाको थालनी गरिनेछ। सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा पुस्तकालय, विज्ञान प्रयोगशाला, आइसिटी कार्यक्रम सञ्चालन गरिनेछ। न्यूनतम शुल्कमा गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको भुप्सेकोट प्राविधिक शिक्षालयलाई थप व्यवस्थित र सुविधा सम्पन्न बनाइनेछ। देशका विभिन्न क्षेत्रहरूबाट प्राविधिक शिक्षा हासिल गर्न आउने विद्यार्थीहरूलाई आवास सहितको गुणस्तरीय शिक्षा प्रदान गर्न छात्रावास सहितको सुविधा सम्पन्न शिक्षालय भवनको निर्माण गरिनेछ। गाउँपालिकाबाट उच्च शिक्षा हासिल गर्न अन्य स्थानीय तहमा जानुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्न विभिन्न विश्वविद्यालयहरूसँग समन्वय गरी क्याम्पस स्थापना गर्न आवश्यक पहल गरिनेछ। माननीय सदस्यज्यूहरू, स्वास्थ्य क्षेत्रमा सुत्केरी आमाको स्वास्थ्य तथा पोषणको व्यवस्थालाई व्यवस्थित गर्न प्रोत्साहन स्वरूप हरेक सुत्केरी आमालाई प्रदान गरिँदै आएको रकम उपलब्ध गराउन सुत्केरी आमा पोषिलो खाना कार्यक्रमलाई खोपयुक्त गाउँपालिकाको उद्देश्य हासिल गर्न सञ्चालनमा रहेका स्वास्थ्य संस्थाका अतिरिक्त बाह्य खोप केन्द्र सञ्चालनको लागि सुदृढीकरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको लागि भत्ताको व्यवस्था तथा बर्थिङ सेन्टरलाई 24 घण्टा सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय जडीबुटीको संरक्षण गर्दै आयुर्वेद औषधालयलाई थप व्यवस्थित गराइनेछ। साथै भुप्सेकोट 4 शङ्खदेवमा रहेको धौवादी स्वास्थ्य चौकीमा प्रयोगशाला निर्माण गरी सञ्चालनमा ल्याइनेछ। गर्भवती तथा सुत्केरी महिलाको स्वास्थ्य र पोषणलाई प्रवर्धन गर्न साथै बालबालिका तथा किशोर किशोरीको पोषण स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य बीमा कार्यक्रममा सबैको सहज पहुँच सुनिश्चित गरी स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। साथै गाउँपालिका भित्रका गरिब परिचय पत्रका आधारमा विपन्न घर परिवार साथै मध्यम र सामान्य वर्गका फरक क्षमता भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गरिनेछ। पहाडी क्षेत्रमा एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ। साथै निर्माणाधीन देउराली प्राथमिक अस्पतालको भवन सम्पन्न गरी नवनिर्मित भवनबाट सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। मान्य सदस्यज्यूहरू, युवा तथा खेलकुदको क्षेत्रमा सामाजिक कुरीति, अन्धविश्वास र असमानता विरुद्ध युवा परिचालित नभएसम्म
सामाजिक विकास असम्भव छ भन्ने मर्मलाई बुझेर यस सम्बन्धी कार्यक्रम सञ्चालनमा युवाहरूलाई परिचालन गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकामा फुटबल, भलिबल, ब्याडमिन्टन, ताइक्वान्डो लगायतका खेलकुदको राम्रो सम्भावना देखिएकोले त्यसको थप प्रवर्धन गर्न राष्ट्रपति रनिङ सिल तथा युनाइटेड गोल्ड कप फुटबल खेलकुदप्रति आकर्षित गर्न वडा नम्बर 1 को बेलुवामा निर्माण गरिएको बहुउद्देश्य कभर हल निर्माण कार्यलाई पूर्णता दिइनेछ। मान्य सदस्यज्यूहरू, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू महिला, बालबालिका तथा फरक क्षमता भएका व्यक्तिहरूसँग सम्बन्धित चेतनामूलक प्रचार प्रसार सामग्री उत्पादन, प्रकाशन, प्रसारण र वितरण गरिनेछ। सञ्चार माध्यमसँगको सहकार्यमा लैङ्गिक क्षमता सम्बन्धी जनचेतना अभिवृद्धि गरिनेछ। महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि अभियान सञ्चालन गरिनेछ। किशोरीहरूको बहुआयामिक विकास, लैङ्गिकतामा आधारित हिंसा, प्रजनन स्वास्थ्य र बाल अधिकार प्रवर्धन अन्तर्गत तालिमको व्यवस्था गरिनेछ। महिला हिंसा न्यूनीकरण एवं सशक्तिकरणका लागि विभिन्न किसिमका चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक मैत्री गाउँपालिका घोषणा कार्ययोजना अनुसार कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूमा रहेको परम्परागत सिप प्रवर्धन गर्नुका साथै महिला उद्यमशीलता प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, मुस्लिम समुदाय, पिछडा वर्ग लगायत विकासको मूल प्रवाहमा आउन नसकेका वर्ग, समुदाय र क्षेत्रलाई गाउँपालिकाको विकासको मूल प्रवाहमा ल्याइनेछ। बालमैत्री स्थानीय शासन कार्यक्रमलाई विशेष अभियानका साथ सञ्चालन गरिनेछ। सार्वजनिक जग्गाको व्यवस्थापन गरी यसै आर्थिक वर्षदेखि केही वडामा बाल उद्यान निर्माण गर्ने कार्यको थालनी गरिनेछ। बालबालिकाको चौतर्फी विकासका लागि र प्रतिभावान बालबालिका पहिचान र प्रोत्साहनका लागि विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसैगरी बाल श्रम, बाल विवाह न्यूनीकरणका लागि अभियानात्मक कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र धार्मिक एवं सांस्कृतिक क्षेत्रहरूको पूर्वाधार विकासका कार्यहरूलाई अगाडि बढाइनेछ। आन्तरिक तथा बाह्य पर्यटक भित्राउनका लागि पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माण तथा व्यवस्थापनमा सरकारवाला सङ्घ संस्था, गैर सरकारी संस्था, निजी लगानीकर्ताहरूसँग सहकार्य गरिनेछ। पर्यटन प्रवर्धनका क्रियाकलापहरूलाई टोल विकास संस्था, खानेपानी तथा सरसफाई उपभोक्ता समिति, विभिन्न सङ्घ संस्था, क्लब तथा स्थानीय नागरिकको प्रत्यक्ष संलग्नता बढाइनेछ। हुब्सेकोट गाउँपालिका वडा नम्बर 1 र 2 र 3 अन्तर्गत महेन्द्र राजमार्गको उत्तरतर्फ रहेको विराट सामुदायिक वन, मयूरपोखरी, थुम्कीदेवी, त्रिकोण, सत्यवती क र ख वैज्ञानिक वनभित्र जङ्गल सफारीको सम्भाव्यता अध्ययन गरी उल्लेखित वैज्ञानिक वनहरूको स्रोत प्रयोग गरी पर्यटन प्रवर्धनका लागि जङ्गल सफारी सञ्चालनको प्रबन्ध उपयुक्त समन्वय र नतिजामुखी सहकार्य गरिनेछ। मान्य सदस्यहरू, सूचना प्रविधि हुब्सेकोट गाउँवासीहरूमा सूचना तथा सञ्चारको पहुँच स्थापित गर्न गाउँपालिकाभित्र नेपाल टेलिकमसँगको सहकार्यमा FTTH प्रविधिको उच्च गतिको इन्टरनेट सहितको टेलिफोन सेवा विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ भने गाउँपालिकाभित्र मोबाइल तथा टेलिफोन नेटवर्कमा सुधार गर्न सेवा प्रदायक संस्थासँग समन्वय गरी गुणस्तर वृद्धि गरिनेछ। सूचना माग्ने र पाउने आम नागरिकको नैसर्गिक अधिकार भएकोले सोको प्रत्याभूत गर्न गाउँपालिकाले आफ्ना गतिविधिहरूलाई विभिन्न माध्यमहरूबाट सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सक्ने तथा सार्वजनिक गर्ने वेबसाइटको साथै सोशल मिडियाहरू मार्फत सूचनाको व्यवस्था मिलाइनेछ। गाउँपालिकामा इन्टरनेट सेवाको पहुँच नपुगेका वडा कार्यालयहरू तथा अन्य स्थानहरूमा इन्टरनेट सेवा प्रदायक संस्थाहरूसँगको सहकार्यमा इन्टरनेट सेवा विस्तार गरिनेछ।
योजना सम्झौता तथा फरफारक जस्ता कार्यहरू गर्न गाउँपालिकासम्म धाउने र कागज बोक्ने व्यवस्थालाई अन्त्य गर्दै विद्युतीय माध्यमबाट डिजिटल हस्ताक्षर सहितको पेपरलेस सर्भिस प्रोजेक्ट ट्र्याकिङ सिस्टमलाई प्रयोगमा ल्याइनेछ। गाउँपालिकाबाट प्रदान गरिने सबै प्रकारका सेवा सुविधाहरूलाई क्रमशः सफ्टवेयर प्रणाली र तथा विद्युतीय माध्यमबाट सञ्चालन गर्दै लागिनेछ। गाउँपालिकाभरि स्वच्छ र सर्वसुलभ खानेपानीको आपूर्तिको व्यवस्थालाई सुनिश्चित गर्न सहरी खानेपानी आयोजना लागू नभएका वडाहरूमा खानेपानी आयोजना सञ्चालन गरी शुद्ध खानेपानीको सुनिश्चितता गरिनेछ। भान्साबाट निस्कने फोहोरका कारण व्यक्तिगत सरसफाइमा पर्न गएको प्रतिकूल असर न्यूनीकरण गर्न गाउँपालिकाभित्र व्यवस्थित जुठेल्नो कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभरि सरसफाइको व्यवस्थालाई थप व्यवस्थित गर्न सम्भाव्यता अध्ययन गरिनेछ। साथै सरसफाइ सम्बन्धी सामग्रीहरूको वितरणलाई निरन्तरता दिइनेछ। वास कार्यक्रम अन्तर्गत गाउँपालिका अन्तर्गतका सबै वडाहरूमा गठित वडा स्तरीय खानेपानी तथा सरसफाइ स्वच्छता समन्वय समितिबाट खुल्ला दिशा मुक्त कार्यक्रममा दिगोपन सरसफाइ स्वच्छता सम्बन्धी बानी व्यवहार विकास फोहोर व्यवस्थापन सम्बन्धी तालिम तथा मूल इनार पोखरी तथा साना जलाशय कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले लिएको लक्ष्य सन् 2030 सम्ममा सधैँका लागि पूर्ण सरसफाइ हासिल गर्न गाउँपालिकाद्वारा सञ्चालित पूर्ण सरसफाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको वडा नम्बर 6 को विद्यमान खानेपानीको समस्या समाधान गर्न प्रदेश सरकारसँगको सहकार्यमा जगदेव, मौलाथर, कुमालदी, पिपलडाँडा र नयाँ बस्ती खानेपानी योजना निर्माण गरी सञ्चालनमा ल्याइनेछ। माननीय सदस्यजीहरू, सहकारी तथा वित्तीय क्षेत्र विकास सहकारी संस्थाहरूको सुदृढीकरण विकास र प्रवर्धनको लागि नियमित अनुगमन नियमन र निरीक्षणको व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूसँग सहकार्य गरी पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा उत्पादनमूलक उद्योग व्यवसाय सञ्चालन गर्ने कार्य अघि बढाइनेछ। साना किसानहरू, कम आय स्तरमा रहेका नागरिकहरूको आबद्ध रहेका सहकारी संस्थाहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक सहयोग पुर्याइनेछ। सरकार, निजी क्षेत्र र सहकारी बीचको सहकार्य र साझेदारीमा उत्पादन तथा सेवामूलक उद्योग व्यवसाय स्थापना गर्न प्रोत्साहन गरिनेछ। वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्न गाउँपालिकाभित्रका सबै सहकारीहरूलाई सक्षम, सबल, व्यावसायिक र सदस्य केन्द्रित बनाइनेछ। गाउँपालिकाभित्र थप एकवटा क वर्गको वाणिज्य ब्याङ्कको शाखा स्थापना गर्न आवश्यक पहल गरिनेछ। माननीय सदस्यजीहरू, जलस्रोत तथा सिँचाइ क्षेत्रमा गाउँपालिकाभित्रको सबै खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन गिरबारी खोलामा बहुउद्देश्य बाँध परियोजना निर्माणको कार्यलाई सङ्घीय सरकारसँगको सहकार्यमा अगाडि बढाइनेछ। गाउँपालिकाको विभिन्न बस्ती तथा टोलहरूमा आवश्यक भएका सिँचाइ कुलो र नहरहरूलाई व्यवस्थित गर्न वडाहरू मार्फत आयोजना सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाको विभिन्न स्थानहरूमा डिप बोरिङ निर्माण गर्ने कार्यलाई सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य गरी सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सबै खोला तथा पानीका स्रोतहरूलाई सफा र स्वच्छ राख्न संरक्षणका कार्यक्रमहरू लागू गरिनेछ। माननीय सदस्यजीहरू, भूमि व्यवस्था केही प्राविधिक समस्याका कारणले केही समय ढिलो भएको छ। भूमि व्यवस्था सम्बन्धी गाउँपालिकाभित्र बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको सङ्कलित विवरणको तथ्याङ्क प्रविष्टि कार्यलाई पूर्णता दिइनेछ। साथै राष्ट्रिय भूमि आयोगसँगको समन्वयमा नाप नक्सा गरी जग्गाधनी प्रमाण पूर्जा वितरण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। माननीय सदस्यजीहरू, उद्योग वाणिज्य तथा आपूर्ति
गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरणका क्रियाकलापहरूलाई गति प्रदान गर्न आवश्यक हुने आधारभूत क्षेत्रगत पूर्वाधार निर्माण गर्न पहिचान भएका गौरवका आयोजनाहरूमा लगानी र सहकार्य गर्न सम्पूर्ण स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, वैदेशिक नियोग, निजी क्षेत्र, गैर सरकारी क्षेत्रका लगानीकर्ताहरूलाई आह्वान गर्न लगानी सम्मेलनको प्रबन्ध मिलाइनेछ। गाउँपालिका भित्रका विकास निर्माण सम्बन्धी कार्यको लागि आवश्यक पर्ने नदीजन्य पदार्थको आपूर्ति सहज, सरल एवं सर्वसुलभ रूपमा गर्न आवश्यक कानुनी प्रक्रिया पूरा गरी गाउँपालिका आफैले क्रसर उद्योग सञ्चालनमा ल्याउनेछ। सङ्घीय सरकारसँगको सहकार्यमा गाउँपालिकाको वडा नम्बर 3 मा हुप्सेकोट औद्योगिक ग्राम स्थापनाको लागि आवश्यक पूर्वाधार निर्माण सम्बन्धी कार्य यसै वर्षबाट सुरुवात गरी औद्योगिक ग्राम स्थापना कार्यलाई निरन्तरता दिँदै अगाडि बढाइनेछ। उद्योग व्यवसायीहरूलाई व्यावसायिक सामाजिक उत्तरदायित्व कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत गाउँपालिकाको समग्र विकासमा सहभागी हुन प्रेरित गरिनेछ। माननीय सदस्यजीहरू, भाषा, धर्म र संस्कृतिको क्षेत्रमा गाउँपालिका भित्रका आदिवासी, जनजाति, दलित, थारू लगायत अन्य लोकोन्मुख जातिका भाषा, धर्म र संस्कृति, ललित कलाको संरक्षणको लागि स्पष्ट नीतिको तर्जुमा गरिनुका साथै स्थानीय कला संस्कृतिलाई आर्थिक उत्पादनसँग जोड्ने कार्यक्रम तयार गरिनेछ। गाउँपालिका भित्र सबै धर्म, भाषा र संस्कृतिको सम्मान गरी यथोचित विकासमा ध्यान दिइनेछ। मगर समुदायको कौरा, झ्याउरे, गुरुङको घाटु, तामाङको सेलो, ब्राह्मण क्षेत्रीको बालन, भजन, चुर्का, थारू जातिको डलिया तथा विविध परम्परागत गीत नाचको संरक्षण तथा प्रवर्धन गर्न सांस्कृतिक महोत्सव कार्यक्रम सञ्चालन गरिनेछ। वन वातावरण तथा विपद प्रकोप व्यवस्थापन सम्बन्धी माननीय सदस्यजीहरू, गाउँपालिकाका विभिन्न खोला र नदी कटानका कारण विपदमा परेका तथा अन्य कारणले आइपर्ने विपदलाई व्यवस्थित गर्न गाउँपालिकाको विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। नदी खोलाहरूको कटानका कारण सिर्जना भएका समस्या समाधानका लागि हुप्सेकोट तटबन्ध कार्यक्रम अन्तर्गत गिरवारी खोला, केरुङ्गे खोला, पत्थर खोला तथा अन्य खोलाहरूमा तटबन्ध कार्यक्रम सञ्चालन गरिनेछ। विपदको अवस्थामा तत्काल उद्धारको लागि ऱ्यापिड रेस्पोन्स टिम निर्माण गरी आवश्यक सामग्रीहरू सहित विपद व्यवस्थापन तालिम प्रदान गरिनेछ। युवा स्वयंसेवकलाई विपद उद्धार कार्यमा परिचालन गरिनेछ। हुप्सेकोट गाउँपालिका अन्तर्गतका गिरवारी खोला, केरुङ्गे खोला, पत्थर खोला लगायतका अन्य खोलाहरूमा जम्मा भएको नदीजन्य पदार्थका कारण सम्भावित बाढी, पहिरो तथा नदी कटान जस्ता प्रकोपबाट उत्पन्न हुन सक्ने प्रकोपजन्य घटनाहरूलाई न्यूनीकरण गर्न खोलालाई च्यानलाइज गरी व्यवस्थित गरिनेछ। राष्ट्रिय विपद प्राधिकरणबाट खटिएका भूगर्भविदहरूले पेश गरेको प्रतिवेदन अनुसार हुप्सेकोट गाउँपालिका अन्तर्गतका लाइन खोला, रामचे, पाङ्ग्रे, श्यामगा, चारघरे, पिपलडाँडा, पहाडे बसेनी, टिटिङ भुसेनी, वाखोरका बस्तीहरू पहिरोको अत्यन्त जोखिममा रहेको हुँदा उक्त जोखिमपूर्ण बस्तीहरूलाई स्थानान्तरणको लागि सङ्घीय सरकारसँगको सहकार्यमा प्राथमिकताका साथ कार्य अगाडि बढाइनेछ। मनसुनजन्य आगलागी जन्य र प्राकृतिक जन्य विपदबाट हुन सक्ने क्षतिको पूर्व अनुमान गरी आवश्यक पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। बढ्दो वन तथा वातावरण विनाशलाई कम गर्न बहुवर्षीय बिरुवा पिपल, निम, पाकरी, लाकुरी, रुद्राक्ष, चन्दन, कपुर जस्ता वनस्पतिको वृक्षारोपण कार्यक्रम सञ्चालनमा ल्याइनेछ। हराएसी प्रयोगका लागि दाउराको खपत कम गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र जस्ता संस्थाहरूसँग सहकार्य गर्दै सुधारिएको चुलो, बायोग्यास, सोलर चुलो जस्ता कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। जङ्गल क्षेत्रबाट काठ चोरी, तस्करी, जङ्गली जनावरलाई हानि गर्ने
सम्पूर्ण काम पूर्ण रूपमा निर्मूल पार्न सुरक्षा निकायसँगको समन्वयमा प्रभावकारी कार्यक्रमहरू लागू गरिनेछ। गाउँवासीहरूमा सुरक्षाको व्यवस्था, नागरिकलाई शान्ति र अमन चयनको व्यवस्थाका लागि सङ्घीय सरकारसँग स्थानीय प्रहरीहरूसँगको समन्वयमा शान्ति सुरक्षाको व्यवस्था बलियो बनाइनेछ। मान्य सदस्यज्यूहरू, सुशासन तथा संस्थागत विकास, नागरिक सेवाग्राही नागरिकहरूलाई गाउँपालिका क्षेत्रबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू सरल सहज बनाउन नागरिक सहायता केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सार्वजनिक सेवा प्रवाह र विकास निर्माणको क्रियाकलापहरूलाई नागरिकमुखी, नतिजामुखी, पारदर्शी र उत्तरदायीपूर्ण बनाउँदै जनतालाई आर्थिक सामाजिक रूपान्तरणको यस महाअभियानमा सहभागी बनाउँदै सुशासन कायम गरिनेछ। गाउँपालिकाको प्रशासनिक संरचनालाई सुस्त, दुरुस्त, पारदर्शी, उत्तरदायी र सुशासन मैत्री बनाई सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्न गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत र कार्यालय एवं कार्यालय अन्तर्गतका वडा कार्यालयका कर्मचारीहरू बीच कार्य सम्पादन सम्झौता गरिनेछ। कार्य सम्पादन सम्झौताका आधारमा उच्च कार्य सम्पादन भएका कर्मचारीहरूलाई सम्मानित गरी वृत्ति विकासमा टेवा पुग्ने कार्यक्रम तय गरी कार्यान्वयन गरिनेछ। गाउँपालिका स्तरबाट भविष्यमा सञ्चालन हुन सक्ने गौरवका आयोजनाहरूको पहिचान गरी सोको कार्यान्वयनको लागि आवश्यक पर्ने डिपिआर, EIA गर्ने कार्य अगाडि बढाइनेछ। गाउँपालिकाबाट हुने भुक्तानी प्रणालीलाई सरल, सहज एवं छिटो बनाउन यसै आर्थिक वर्षदेखि चेकबाट हुने भुक्तानीलाई विस्थापित गर्दै विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीलाई अवलम्बन गरिनेछ। जनप्रतिनिधि तथा सरकारी सेवाका सम्पूर्ण कर्मचारीहरूको आचार संहिता तयार गरी लागू गरिनेछ। गाउँ कार्यपालिकाको निर्णयहरू, विभिन्न सूचनाहरू तथा गाउँपालिकाबाट भएका अन्य आय व्ययको विवरण महिनाको अन्त्यमा वेबसाइट मार्फत सार्वजनिक गरिनेछ। सार्वजनिक खर्चलाई मितव्ययी र नतिजामुखी बनाउने कार्यमा थप जोड दिई चालु प्रकृतिका खर्चहरू कटौती गर्ने नीति लिइनेछ। गाउँपालिकाबाट कार्य सम्पादन गर्दा पारदर्शी, जवाफदेही, उत्तरदायी र सहभागितामूलक प्रक्रिया अवलम्बन गर्न सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण, वार्षिक समीक्षा, सामाजिक परीक्षण, नागरिक सन्तुष्टि सर्वेक्षण जस्ता कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। मान्य सदस्यज्यूहरू, सामाजिक सुरक्षा तथा संरक्षण कार्यक्रम, छुवाछुत मुक्त गाउँपालिका घोषणालाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि स्थानीय सर्वपक्षीय, सर्वदलीय बृहत सचेतनामूलक कार्यक्रमको व्यवस्था गरिनेछ। गाउँपालिका भित्रका परम्परागत सिपहरूलाई वैज्ञानिक ढङ्गबाट व्यवसायीकरण गर्ने व्यवस्था मिलाइनेछ। नागरिकले प्राप्त गर्ने सबै प्रकारका सेवा, सहयोग र अनुदान आदिलाई सर्वसुलभ उपलब्ध हुने व्यवस्था मिलाइनेछ। गाउँपालिकाका हरेक नागरिकहरूलाई राष्ट्रिय परिचय पत्रको पहुँचमा पुर्याइनेछ। सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीबाट वितरण कार्यलाई थप व्यवस्थित बनाइनेछ। श्रम, रोजगार तथा गरिबी निवारण, गाउँपालिका भित्रका सबै बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गरी उपयुक्त रोजगारीका लागि रोजगार ब्याङ्क स्थापना गरिनेछ। सङ्घीय सरकारसँगको सहकार्यमा गाउँपालिकाभित्र सम्पूर्ण विपन्न परिवारलाई गरिब परिचय पत्र वितरण गरी आवश्यक गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। लघु उद्यम विकास मोडल नयाँ उद्यमी सिर्जना गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। आवश्यकता पहिचानका आधारमा गरिबी निवारणका लागि पुनर्ताजगी र एडभान्स विकास तालिमको व्यवस्था गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगार सेवा केन्द्रलाई थप व्यवस्थित बनाउँदै रोजगार केन्द्रमा आबद्ध व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगारीको व्यवस्था गरिनेछ। दलित तथा आदिवासी जनजाति महिलाहरूको उत्थानको लागि सिप रोजगारमूलक तालिम तथा अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। न्याय तथा कानुन, मान्य सदस्यज्यूहरू,
न्यायिक समितिको सेवालाई व्यवस्थित र सर्वसाधारणको पहुँचमा पुर्याइनेछ। न्यायिक समितिका पदाधिकारीहरू तथा स्थानीय मेलमिलापकर्तालाई सशक्त बनाउन आवश्यक तालिमको व्यवस्था मिलाइनेछ। प्राकृतिक न्यायको सिद्धान्तमा आधारित रही स्थानीय सरकार सञ्चालन ऐनले तोकेको क्षेत्र अधिकारभित्र रही न्याय सम्पादन गरिनेछ। पूर्वाधार विकासका निश्चित लक्ष्य उद्देश्य हासिल गर्न अपनाइने नीति, रणनीति, क्रियाकलाप र उपलब्ध साधन स्रोतको संयोजन गरी योजनाबद्ध विकासको सुरुवात गर्न अत्यावश्यक बाहेकका अन्य आयोजना नथप्ने र कार्यान्वयनमा रहेका तथा अधुरा आयोजनाहरूलाई सम्पन्न गर्ने गरी बजेट परिचालन गरिनेछ। गाउँपालिकाले तयार गरेको गाउँ सडक गुरु योजना अनुसार सडकको स्तर वर्गीकरण गरी विकास निर्माण कार्यलाई व्यवहारिक एवं वैज्ञानिक बनाउँदै लगिनेछ। ट्र्याक निर्माण भएका सबै बाटोहरूमा उपभोक्ताहरूको अपनत्व वृद्धि गराई सडकको स्तर उन्नतिको कार्य गरिँदै लगिनेछ। गाउँपालिका केन्द्रबाट सबै वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य केन्द्रसम्म 12 महिना यातायातका साधन सञ्चालन हुने गरी सडक निर्माण कार्य अगाडि बढाइनेछ। सवारी आवागमन धेरै हुने समथर भूभाग भएका वडाहरूमा लागत सहभागिता मार्फत सडक कालोपत्री गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरका मुख्य सडक, मोटरेबल पुल तथा ठूला संरचनाहरूको विस्तृत आयोजना प्रतिवेदन तयार गरी स्थायी भौतिक पूर्वाधार निर्माणलाई जोड दिइनेछ। लागत अनुमान धेरै भएका ठूला विकास आयोजनाहरू सङ्घ एवं प्रदेश सरकारसँग माग गरी सहकार्यमा सञ्चालन गरिनेछ। साथै गाउँपालिका भित्रका पहाडी क्षेत्रका खोलाहरूमा सहज आवागमनको लागि आवश्यकता पहिचान गरी झल्मुने पुल निर्माणका लागि आवश्यक पहल गरिनेछ। हरित सडकको अवधारणा अनुरूप उपभोक्ताहरूको सहभागितामा सडक छेउछाउमा बिरुवा रोप्ने कार्यक्रम अगाडि बढाई सडक सौन्दर्यतालाई प्रवर्धन गरिनेछ। सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक नीति अवलम्बन गर्दै पूर्वाधारका क्षेत्रमा हुने हरेक निर्माण कार्यलाई सुरक्षित, टिकाउ एवं वातावरण मैत्री बनाइनेछ। विकासको मेरुदण्डको रूपमा रहेको पूर्वाधार निर्माण कार्यलाई व्यवस्थित गर्न मर्मत सम्भार कोष स्थापना गरी आवश्यक कार्यविधि बनाई व्यवस्थित बनाउँदै लगिनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण गरिने सम्पूर्ण भौतिक संरचना, प्रशासनिक एवं औद्योगिक भवन, स्वास्थ्य संस्था, क्याम्पस, विद्यालय, निजी आवास तथा अन्य भवन निर्माण गर्दा अनिवार्य रूपमा भवन निर्माण आचार संहिता पालना गरी नक्सा पास गरेर मात्र निर्माण गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। विद्युत पहुँच नपुगेका वडाभित्रका टोलहरूमा विद्युत प्रसारण लाइन विस्तार गर्न आवश्यक पहल गर्नुका साथै गाउँपालिका भित्रका बजार क्षेत्रमा ढल व्यवस्थापनको लागि नाली निर्माण कार्यलाई प्राथमिकतामा राखिनेछ। निजी क्षेत्रमा उपलब्ध स्रोत साधन, सिप तथा प्रविधिलाई विकास कार्यमा आकर्षित गर्न सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप विकास निर्माणका कार्यलाई अगाडि बढाइनेछ। सङ्घीय सरकारको महत्त्वपूर्ण आयोजनाको रूपमा रहेको रुद्रपुर हिल स्टेसनको निर्माण कार्यलाई तीव्रता दिनका लागि आवश्यक पहल गरिनेछ। रुद्रपुर धौबारीमा रहेको नमुना वाइन मिललाई संरक्षण गरी विद्युत उत्पादन कार्यलाई निरन्तरता दिन आवश्यक पहल गरिनेछ। प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा वडा नम्बर 5 र 6 मा निर्माणाधीन सुविधा सम्पन्न बर्थिङ सेन्टर निर्माणको कार्य सम्पन्न गरिनेछ। साथै सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत गाउँपालिका भित्र 191 घरधुरीलाई खरको छाना मुक्त कार्यक्रम ल्याइनेछ। पूर्व पश्चिम राजमार्गको 40 किलोदेखि हुब्सेकोट गाउँपालिका जोड्ने बाटो तथा सङ्घीय सरकार र गाउँपालिकाको साझेदारीमा सम्मेनी झ्यालबास तथा डन्डा झ्यालबासको बाटो निर्माण कार्य अगाडि बढाइनेछ।
बहुवर्षीय ठेक्का प्रक्रिया मार्फत सम्झौता भई निर्माणाधीन रहेको गाउँपालिकाको अत्याधुनिक भवनको निर्माण कार्य निर्धारित समयभित्रै सम्पन्न हुने गरी अगाडि बढाइनेछ। साथै अधुरो रहेका सबै वडा कार्यालय भवनहरू समेत सम्पन्न गरी सेवा सुचारू गरिनेछ। साहसिक पर्यटन प्रवर्धनका साथै पर्यटकीय सौन्दर्यता अभिवृद्धि गर्न झरना खोला, राइनो झरना, गैडा खोला, बसेनी झरनालाई विशेष संरक्षण प्रवर्धन गरिने साथै हुप्सेकोट वडा नम्बर 6 को कृष्ण ढुङ्गामा ऐतिहासिक र धार्मिक किंवदन्ती अनुसार त्यसको संरक्षण र सम्वर्धन गरिनेछ। पहाडी क्षेत्रका मार्गहरूमा आकस्मिक बिसौनीका लागि उपयुक्त स्थानहरूमा प्रतीक्षालय निर्माण कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको गौरवको आयोजनाको रूपमा रहेको हुप्सेकोट चक्रपथ अन्तर्गत पोखरीदेखि रामसे जोड्ने बाँकी सडकको ट्र्याक खोली चक्रपथलाई पूर्णता दिइनेछ भने चक्रपथको अन्य खण्डमा स्तर उन्नति कार्य गरिनेछ। साथै चक्रपथ जोड्ने अन्य महत्त्वपूर्ण बाटोलाई लिङ्क रोडको रूपमा विकास गरिनेछ। धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको वडा नम्बर 1 र 4 को सिमानामा रहेको विष्णुधामको विकासको लागि सम्भाव्यता अध्ययन कार्य अगाडि बढाइनेछ। साथै धार्मिक ऐतिहासिक महत्त्व बोकेको थुम्की देवी मन्दिरको संरक्षण र सम्वर्धनको कार्यक्रमहरू अगाडि बढाइनेछ। प्राथमिकताका आधारमा गाउँपालिका भित्रका महत्त्वपूर्ण सडकहरूलाई स्तर उन्नति गर्नुका साथै सम्भव हुने क्षेत्रहरू पैदल लेन र साइकल लेन सहितको सडक निर्माण कार्यलाई अगाडि बढाइनेछ। गाउँपालिकाको वडा नम्बर 2 र 3 जोड्ने गिरवारी खोलाको दुर्गे बैरेनीमा संघीय सरकारको सहयोगमा पक्की पुल निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। हामीले नागरिकका बीचमा जाहेर गरेका प्रतिबद्धता एवं विकास तथा नागरिकका जीवनयापनका सवालहरूलाई पूरा गर्दै गाउँपालिकालाई समृद्ध र समुन्नत तुल्याई नगरपालिकाको रूपमा रूपान्तरण गर्ने दिशामा प्रतिबद्ध छौँ। हाम्रो यस कदममा साथ दिन हुप्सेकोटवासी आम सचेत नागरिकहरूको सकारात्मक एवं रचनात्मक सुझावको अपेक्षा गर्दै सबै एकाकार भई पूर्वाग्रह तथा राजनैतिक स्वार्थलाई थाती राखी समग्र विकासमा लाग्न हार्दिकतापूर्वक अनुरोध गर्दछु। प्रस्तावित नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट गाउँपालिकाको विकासको आधारशिला खडा भई सामाजिक आर्थिक लगायत समग्र क्षेत्रको विकास तथा शासन विकास र सेवा प्रवाहमा आम हुप्सेकोटवासीको पहुँच पहिचान एवं प्रतिनिधित्व स्थापित हुनुका साथै समन्वय सहकार्य सहभागिता प्रवर्धन भई सामाजिक न्याय कायम हुनेछ भन्ने आशा र विश्वास लिएको छु। अन्त्यमा गाउँपालिकाको समग्र विकासमा योगदान गर्नुहुने तथा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी, निजी सहकारी तथा सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, सुरक्षा र सञ्चार जगत लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू तथा विकास साझेदार सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जय नेपाल। नीति तथा कार्यक्रम पारित गर्नका लागि यहाँहरू समक्ष प्रस्ताव पेश गर्दछु। भने काम लाग्दैन दाइ, यो काम लाग्दैन कसको? मान्य सदस्यज्यूहरू, नीति तथा कार्यक्रममा केही सुझावहरू यहाँहरूलाई केही सुझावहरू दिने इच्छा भएमा नाम टिपोट गराई सुझाव दिनको लागि 3 मिनेट समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भनेर मत जाहेर गर्नुहोला। हुन्छ भन्ने मान्य सदस्यहरूको राय लिन चाहन्छु। हुन्छ भन्ने मान्य सदस्यहरूले हात उठाएर समर्थन जनाउन अनुरोध गर्दछु।
हुन्न भन्ने मान्ने सदस्यहरूले हुन्न भनेर मत जाहेर गर्न समय प्रदान गर्दछु। हुन्न भन्ने मान्ने सदस्यहरूको कसैको पनि राय नआएको कारणले यस वर्षको नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। मान्य सदस्यज्यूहरू, वार्षिक बजेट तथा वार्षिक विकास कार्यक्रम पेश गर्न माननीय सदस्य पूर्णसिंह राणालाई समय प्रदान गर्दछु। गाउँपालिका कार्यालय हुसेकोट गाउँपालिका आर्थिक वर्ष 2079-80 बजेट प्रस्तुतको गाउँसभाका आदरणीय अध्यक्षज्यू, सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, नेपालको संविधानको धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम हुसेकोट गाउँपालिकाका उपाध्यक्षको हैसियतले यस गरिमायुक्त सभामा आगामी आर्थिक वर्ष 2079-80 को आय र व्ययको विवरण प्रस्तुत गर्न उपस्थित भएको छु। एकमा यस अवसरमा म राष्ट्रिय रक्षा, लोकतन्त्र प्राप्तिको अग्रम परिवर्तन तथा संघीय लोकतन्त्र गणतन्त्र नेपालको लागि भएको जनआन्दोलन, सशस्त्र सङ्घर्ष लगायत विभिन्न जनआन्दोलनहरूमा चाहिँ आफ्नो अमूल्य जीवन उत्सर्जन गर्नुहुने सम्पूर्ण शहीदहरूलाई हातको श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस क्षणमा विपत्त तथा घाइते युद्धहरू उहाँहरूको वीर परिवारजन लगायत आम जनसमुदायमा उहाँहरूको अभूतपूर्व योगदानप्रति हार्दिक सम्मान प्रकट गर्दै नमन गर्न चाहन्छु। दुईमा विश्वव्यापी रूपमा फैलिएका कोभिड-19 महामारीको कारण यस हुसेकोट गाउँपालिका आर्थिक तथा सामाजिक रूपान्तरण प्रत्यक्ष रूपमा नकारात्मक अवसर परिरहेको र विश्व बजारमा इन्धन लगायत वस्तुहरूको मूल्य वृद्धिले यस चुनौती सिर्जना गरेको छ। मौसमी तथा विमौसमी वर्षाको कारण कृषि बाली पोषणको उपाय, भौतिक समर्थन लगायत अन्य पूर्वाधारमा भएको क्षतिको कारण चालु आर्थिक वर्षमा आर्थिक तथा सामाजिक जनजीवन चाहिँ प्रभावित भएको विपद व्यवस्थापन काम सिर्जना भएको छ। तीनमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले यो वर्षसम्म हासिल भएको उपलब्धिहरू सन्तर्गत गर्दै जनप्रतिनिधि लोकतान्त्रिक पद्धतिबाट नेपाली नागरिकले खोजेको सेवा चाहेको विकास एवं समाजको निर्माण गर्ने चाहिँ परिकल्पना निर्देशित हुँदै समाजवाद मूलक उत्तरदायित्व गाउँपालिकाको रूपमा स्थापित गर्ने यो बजेट केन्द्रित गरेको छु। कारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा चाहिँ गर्दा विकासको लक्ष्य उद्देश्य मान्यतामा चाहिँ अतिरिक्त निम्न कानुन नीति तथा सिद्धान्तलाई आधार बनाई तर्जुमा गर्ने कोसिस गरेको छु। 2079 साल आषाढ 10 गतेका दिन गाउँसभाले स्वीकृति गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा चाहिँ कार्यक्रम नेपालको संविधान 2072 को चाहिँ अनुसूची र 8 र 9 मा उल्लेखित स्थानीय तहको चाहिँ एकल तथा साझा अधिकारको सूची नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू नेपालको संविधान 2072 को भाग 4 अन्तर्गतको राज्यको आर्थिक सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण संरक्षण सम्बन्धी नीतिहरू धारा 59 को आर्थिक अधिकारहरू भाग 19 को आर्थिक कार्य प्रणाली नेपाल सरकारबाट स्वीकृति सङ्घ प्रदेश र स्थानीय तहको कार्य कारण प्रतिवेदन देशहरू सङ्घीय सरकार र प्रदेश सरकारले अङ्गीकार गरेको चाहिँ अवधि
योजना दिएको नीति तथा प्राथमिकताहरू सङ्घीय सरकार र प्रदेश सरकारले अवलम्बन गरेको आर्थिक तथा वित्तीय नीतिहरू 15औं औद्योगिक योजना दिगो विकासको लक्ष्यहरू गाउँ कार्यपालिकाबाट जारी गरेको ऐन नियम कानुन कार्यविधिहरू एवं निर्णयहरू विभिन्न क्षेत्रको सरकारवालाबाट प्राप्त हुन आएको महत्त्वपूर्ण सुझावहरू विकासको समसामयिक मामिलाहरू जस्तै समावेशीकरण जलवायु परिवर्तन बाल मैत्री स्थानीय शासन आदि अनुपातक तथा अनावश्यक खर्च घटाउने पुँजीगत बजेटको अनुसार बढाउने र चालु खर्चमा नित्य यति चाहिँ ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। साथै कार्यक्रमको छनौट साधन स्रोतको बाँडफाँड र विनियोजनमा देखिने दोहोरो पानलाई न्यूनीकरण गर्ने चाहिँ प्रशासनिक तथा प्राविधिक क्षमता स्रोत तथा चाहिँ विनियोजनका चाहिँ बिचमा सन्तुलन कायम हुने गरी स्रोत व्यवस्थापन गर्ने व्यवस्था चाहिँ मिलाएको छु। सभाको सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2079-80 को बजेट उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेको छन्। यस गाउँपालिकामा उपलब्ध प्राकृतिक स्रोत र साधन, मानव संशोधन पुँजी तथा प्राविधिक प्रविधिको अधिकतम उपयोग गरी उत्पादनमा आधारित दिगो आर्थिक विकास हासिल गर्ने। 6 मा सर्वसुलभ ढङ्ग तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने। ग मा जनसहभागिता उत्तरदायित्व पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रदान गर्ने गरी सुशासन कायम गर्ने। घ मा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण गर्ने। घ मा जीवनोपयोगी तथा सिपयुक्त शिक्षाको प्रबन्ध मिलाउने। ङ मा कानुनी राज्य तथा दिगो विकासको अवधारणा अनुरूप समाजवाद अनुमुख सङ्घीय लोकतन्त्र गणतन्त्रको शासन प्रणालीले सुदृढीकरण गर्ने। च कृषि पशुपालन लगायतका क्षेत्रमा लगानी गरी उत्पादक अभिवृद्धि गर्ने। प्रस्तुत बजेटको उद्देश्यहरू हासिल गर्ने त्यही बमोजिम प्राथमिकता निर्धारण गरेको छु। क मा गुणस्तरीय स्वास्थ्य सेवाको सहज पहुँच विस्तारसँगै जनजीवनलाई सुरक्षित र सहज बनाउने उपचारको व्यवस्था, स्वास्थ्य यन्त्र उपकरण तथा सामग्री आपूर्ति, शिक्षक एवं स्वास्थ्यकर्मीहरू प्रभावकारी परिचालन। ख मा शासकीय सक्षमताको विकास गरी सुशासन सदाचार प्रबन्धन। ग मा निर्माणधीन तथा अधुरो योजनाहरूको निर्माण गर्ने आवश्यकता र प्राथमिकताको आधारमा पूर्वाधार विकास गर्ने। घ मा जीवनोपयोगी व्यावसायिक सिपमूलक एवं निःशुल्क शिक्षामा जोड दिने। र ङ मा कृषि क्षेत्रको यन्त्रीकरण व्यवसायीकरण बजारीकरण मार्फत उत्पादन तथा उत्पादककोमा अभिवृद्धि गर्ने। छ मा वातावरण संरक्षण तथा विपद व्यवस्थापन गर्ने। ख मा परिवर्तन आधारित स्थानीय आर्थिक विकास गर्ने। सभाको अध्यक्ष महोदय, सभाका सभासदज्यूहरू, अब म चालु आर्थिक वर्ष 2078-79 को आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा 4 करोड 98,25,000 रुपैयाँ राजस्व परिचालन हुने अनुमान रहेकोमा चालु आर्थिक वर्षको आषाढ माससम्म अनुमानित आन्तरिक आयको प्रक्षेपण अनुरूप हालसम्म 50 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ भने नेपाल सरकारबाट वित्तीय समानीकरणतर्फ 10 करोड 44 लाख, सुशर्त अनुदानतर्फ 17 करोड 31 लाख 3,000, समपूरक अनुदानतर्फ 52 लाख, विशेष अनुदानतर्फ 56 लाख, राजस्व बाँडफाँडमा वन रोयल्टी समेत तर्फ गरी 5 करोड 83 लाख 76,000 प्राप्त भएको छ। त्यसै गरी गण्डकी प्रदेश
गण्डकी प्रदेश सरकारबाट विद्या समानीकरणतर्फ 88,93,000, राष्ट्र बाँडफाँडतर्फ 45,94,000, समूहपूरक अनुदानतर्फ 30 लाख, विशेष अनुदानतर्फ 30 लाख र उपभोक्ता समितिबाट लागत सहभागिता मार्फत 86,43,000 प्राप्त भएको छ। दुईमा त्यसै गरी चालु आर्थिक वर्षको हालसम्म यस गाउँपालिकाको चालु खर्चतर्फ 19,43,19,060.20% र पुँजीगत खर्चतर्फ 11,68,40,44,26% गरी जम्मा 30,51,86,000 खर्च भई विद्या प्रगति 53.23% रहेको छ। गाउँसभाका सदस्यज्यूहरू आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। 1 मा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने जम्मा रु 59 करोड 43 लाख खर्च हुने अनुमान गरेको छ। 2 मा आगामी आर्थिक वर्षको लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने विद्या समानीकरण अनुदान रु 11 करोड 8 लाख, सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 9 करोड 76 लाख 10,000, सङ्घीय सुशर्त अनुदान रु 11 करोड 25 लाख, प्रदेश सरकारबाट प्राप्त हुने विद्या समानीकरण अनुदान रु 1 करोड 25 लाख 55,000, प्रदेश राजस्व बाँडफाँड रु 74 लाख 20,000, आन्तरिक राजस्वबाट प्राप्त हुने रु 10 करोड 48 लाख 15,000, नेपाल सरकारबाट प्राप्त समपूरक अनुदान रु 2 करोड 60 लाख, नेपाल सरकारबाट प्राप्त हुने विशेष अनुदान रु 2 करोड 76 लाख, प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान रु 50 लाख, प्रदेश समपूरक अनुदान रु 50 लाख र गत आर्थिक वर्षको बैङ्क मौजत 50 लाख हुनेछ। अध्यक्ष महोदय, सभाका सदस्यहरू, अब म क्षेत्रगत रूपमा चाहिँ आगामी वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। मा सामाजिक विकास, शिक्षा, युवा, खेलकुद तथा प्रविधि। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशील रहेको शिक्षाको विकासमा आवश्यक 3 करोड 50 लाख बजेट विनियोजन गरी शिक्षालाई विशेष प्राथमिकता राखेको छु। साथमा नेपालको संविधानले प्रत्याभूत गरेको आधारभूत तहसम्म अनिवार्य तथा निःशुल्क शिक्षा प्राप्त गर्ने बालबालिकाको चाहिँ मौलिक हकलाई सुनिश्चित गर्ने हरेक विद्यालयहरूमा गाउँपालिकाका शिक्षकको व्यवस्था गर्ने आवश्यक रकम विनियोजन गरेको छु। 8 मा गुणस्तरीय प्राविधिक शिक्षा प्रवर्धन गर्ने उद्देश्यले स्थापित हुसेकोट प्राविधिक शिक्षालयको भौतिक पूर्वाधार निर्माणको लागि 3 करोड 20 लाख र सञ्चालनको लागि 50 लाख बजेट विनियोजन गरेको छु। 9 मा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गरी विद्यार्थीहरूलाई चाहिँ आत्मनिर्भर र चाहिँ उद्यमशील बनाउने पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गर्ने आवश्यक बजेटको व्यवस्था मिलाएको छु। 10 मा गत आर्थिक वर्षदेखि सञ्चालनमा ल्याएको शिक्षा कर्मचारी कल्याणकारी कोषलाई निरन्तरता दिँदै बजेटको व्यवस्था मिलाएको छु। 11 मा खेलकुद क्षेत्रमा युवाहरूलाई आकर्षित गर्ने वडा नम्बर 1 को डेलोमा निर्माण भएको छु। बहुउद्देशिक कोभिड हललाई चाहिँ पूर्णता दिनका लागि 10 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छु। साथै राष्ट्रपति रनिङ सिल्ड लगायत विभिन्न खेलकुद कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। स्वास्थ्य, युवा तथा जनसङ्ख्या। 12 मा स्वास्थ्य प्रणालीलाई सरल र सुदृढ तुल्याई सबै गाउँपालिकावासी नागरिकको जीवन रक्षा गर्ने हुसेकोट गाउँपालिकालाई पुनः उपयुक्त बनाउने आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। 13 मा निरोगी नेपाल अभियानलाई प्रभावकारी बनाउने स्वच्छ विचार, स्वास्थ्य खानाहरू नियमित व्यायाम गर्ने नागरिक जागरण कार्यक्रम
सञ्चालन गरिनेछ। आयबद्ध चिकित्सक पद्धतिलाई प्रबन्ध गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। चौधमा स्वास्थ्य बीमा कार्यक्रममा सबैको सहज पहुँच सुनिश्चित गरी स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउने गरी परिचय पत्रको आधारमा विपन्न घर परिवारको साथै मध्यम र सामान्य वर्गका फरक क्षमता चाहिँ भएको व्यक्तिहरूलाई निःशुल्क रूपमा स्वास्थ्य बीमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने आवश्यक रकम विनियोजन गरेको छु। सुलभ खानेपानी चाहिँ आपूर्तिको व्यवस्थालाई सुनिश्चित गर्ने आवश्यक बजेट विनियोजन गरेको छु। 18 मा सुन्दर र सफा भविष्यको कार्यक्रमलाई मूर्त रूप दिने बजेटको चाहिँ व्यवस्था मिलाएको छु। सामाजिक संरक्षण र नागरिक सुरक्षा 19 स्वास्थ्य र सभ्य संस्कृतिको विकास गरी सामाजिक भू सम्बन्ध आधारित समाजको निर्माण गर्ने धर्म संस्कृति संस्कार प्रथा परम्परा प्रचलन वा अन्य कुनै पनि आधारमा चाहिँ हुने सबै प्रकारका विभेद शोषण र अन्य र असमानताको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण कानुनी साक्षरताको लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। 20 मा गाउँपालिका भित्रको ज्येष्ठ नागरिकहरूको संरक्षण तथा ज्येष्ठ नागरिकको अन्तर्पुष्टा शीत हस्तान्तरण कार्यक्रम सञ्चालनको लागि प्रबन्ध मिलाएको छु। महिला बालक तथा ज्येष्ठ नागरिकहरूको 21 संशोधन दलित आदिवासी जनजाति एकल महिला र क्षमता भएका महिलाहरू लगायत वञ्चितीकरण परेको सबै समुदायको महिला तथा किशोरीको आय अर्जन बहुआयन क्षमता विकास सशक्तिकरणको कार्यक्रम सञ्चालन गर्ने बजेट व्यवस्था मिलाएको छ। 22 मा हाम्रो छोरीको सुनाउनु भविष्य कार्यक्रमलाई निरन्तरता दिने 6 लाख रुपैयाँ विनियोजन गरेको छु। त्यसमा बालमैत्री घोषणा अभियान अन्तर्गत बालमैत्री कार्यक्रम सञ्चालन गर्ने 8 लाख रुपैयाँ बजेट व्यवस्था मिलाएको छु। समग्र सामाजिक विकास कार्यक्रम अन्तर्गत 7 करोड 81 हजार रुपैयाँ विनियोजन गरेको छु। 6 मा पूर्वाधार विकास 24 बहुवर्षीय ठेक्का प्रक्रिया मार्फत सम्झौता भई निर्माणधीन रहेको गाउँपालिकाको अत्याधुनिक लिपि सहितको 3 ताले भवनको निर्माणको रु 1 करोड 90 लाख विनियोजन गरेको छु। 25 मा गाउँपालिकाको गौरवको योजनाको रूपमा भविष्यको चक्रपात निर्माण आयोजनालाई चाहिँ प्राथमिकतामा राखेको छु। यसै आर्थिक वर्षमा ट्र्याक खोल्ने चाहिँ कार्य सम्पन्न गर्ने रु 80 लाख विनियोजन गरेको छु। 26 मा वडा नम्बर 5 र 6 मा निर्माणधीन सुविधा सम्पन्न केयरटेकिङ सेन्टर तथा अधुरो वडा कार्यालय भवन निर्माणको लागि रु 75 लाख विनियोजन गरेको छु। 27 मा गाउँपालिका भित्रको विकास निर्माणको सम्बन्धी कार्यको लागि आवश्यक पर्ने नदीजन्य पदार्थको आपूर्ति सहज सरल एवं सर्वसुलभ रूपमा गर्ने पसल उद्योग सञ्चालनको लागि रु 1 करोड विनियोजन गरेको छु। मा गाउँपालिकाको दुध र मासुमा आत्मनिर्भर बनाउने कृषकहरूलाई प्रति लिटर दुधमा 5 केजी हो क्या 5 तथा चाहिँ प्रति केजी मासुमा रु 5 अनुदानको लागि आवश्यक रकम विनियोजन गरेको छु। किसानले उत्पादन गरेको कृषि उत्पादनको बजारीकरण उचित मूल्य र फेरा जान नदिने नीति अवलम्बन गरी कार्यान्वयन गर्ने कोल्ड स्टोर निर्माण गरिनेछ। यहाँ मिस्टेक भएछ माफ गर्नु। यो 28 मा सवारी अवगमन धेरै हुने समथर
भूभागमा भएको चौडाहरूमा लगात सहभागिता मार्फत सडक कालोपत्री गर्ने कार्यलाई निरन्तरता दिने 1,50 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छु। 29 अवगमनमा सहजता भौगोलिक अन्तर अबद्धता कायम गर्ने र उत्पादन अन्तर सम्बन्धलाई चाहिँ मजबुत बनाउन सफल पुग्ने गरी सडक पूर्वाधारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिका भित्रको गाउँ बस्तीमा आवश्यक सहज बनाउन चाहिँ सडक निर्माणको लागि बजेटको प्रबन्ध मिलाएको छु। समग्र पूर्वाधार विकासको लागि 14,86,25,000 रुपियाँ विनियोजन गरेको छु। आर्थिक विकास र कृषि भूमि व्यवस्था सहकारी सिँचाइ 30 मा अब केही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने सरकारको सङ्कल्प व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गर्ने ढुक्सको गाउँपालिकाभित्र ठुलो सङ्ख्यामा रहेको कृषक परिवारको आय स्तर वृद्धि गर्ने कृषिमा चाहिँ यन्त्रीकरण, विविधीकरण, बजारीकरण तथा चाहिँ आधुनिकीकरण गर्दै उन्नत बिउ बिजन मल खतको व्यवस्था गर्ने सिँचाइ प्रबन्ध गर्दै उन्नत खेती र उच्च मूल्यका बालीको विकास गर्ने आवश्यक बजेटको व्यवस्था गरेको छु। नातिनु सहित हेर्दै गर्नु 31 मा गाउँपालिकालाई दुध र मासुमा आत्मनिर्भर बनाउने कृषकलाई प्रति लिटर दुधमा रु 5 तथा प्रति केजी मासुमा 5 अनुदानको लागि आवश्यक रकम वितरण गरेको छु। 32 मा किसानले उत्पादन गरेको कृषि उत्पादनको बजारीकरण, उचित मूल्य खेर जाने नदिने नीति अवलम्बन गरी कार्यान्वयन गर्ने कोल्ड स्टोर निर्माण गरिनेछ। सोको लागि रु 1,76 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छु। 33 मा पशुपालन नगदे बाली बिमौसमी बालीहरू चाहिँ खेती प्रणालीहरू चाहिँ प्रोत्साहन गर्ने विभिन्न पाकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्ने तथा कृषि तथा पशु सेवा स्थापना गरी एक गाउँ एक प्राविधिक सेवा चाहिँ सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। 34 मा विद्यमान सिँचाइ प्रणालीहरूलाई पुनर्स्थापना तथा चाहिँ सुदृढीकरण गर्दै सिँचाइको पहुँच नपुगेको स्थानहरूमा जलाशय निर्माण, पोखरी संरक्षण तथा साना सिँचाइ पूर्वाधार निर्माणको लागि आवश्यक बजेट मिलाएको छु। 35 मा सहकारी क्षेत्रलाई विद्या उत्प्रेरकको रूपमा विकास गरी चाहिँ सेकोट गाउँपालिकाको महत्त्वपूर्ण चाहिँ अर्थतन्त्रको स्तम्भको रूपमा विकास गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिका भित्रको सहकारी संस्थाले सक्षम सबल व्यावसायिक सदस्य क्यान्डिडेट बनाउन बजेट विनियोजन गरेको छु। 36 मा भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासको जग्गा नापजप तथा अन्य भूमि व्यवस्थाको लागि रु 10 लाख बजेट व्यवस्था गरेको छु। पर्यटन समिति अनुपम प्राकृतिक सन्दर्भ, जैविक विविधता र अतुलनीय सामाजिक संस्कृति बहुलतावाद प्राप्त प्रतिकीय सम्भावना रहेको गाउँपालिका भित्रको ऐतिहासिक, सांस्कृतिक, धार्मिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा चाहिँ पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने चाहिँ आवश्यक बजेटको व्यवस्था मिलाएको छु। गाउँपालिका अन्तर्गत पर्ने रुद्रपुर क्षेत्रको संरक्षण तथा प्रवर्धनको लागि 2 करोड रुपैयाँ चाहिँ विनियोजन गरेको छु। श्रम रोजगारी सिर्जना, स्थानीय स्तरमा चाहिँ सञ्चालन हुने सडक, सिँचाइ, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायतका यो योजना तथा चाहिँ कार्यक्रममा आवश्यक पर्ने निर्माण सामग्री व्यवस्थापन गरी रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम रोजगारका लागि रूपान्तरण परियोजनासँग चाहिँ साझेदारी गर्ने आवश्यक प्रबन्ध गरेको छु। गाउँमा वन वातावरण संरक्षण तथा चाहिँ विपद व्यवस्थापन, वन परिवारको उचित सदुपयोगको व्यवस्थापन मार्फत वन तथा जैविक विविधताको दिगो संरक्षण गर्ने वृक्षारोपण कार्यको लागि 10 लाख रुपियाँ विनियोजन गरेको छु। 40 मा मनसुनजन्य
आग लागि जन्य प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको पूर्वानुमान पूर्व तयारी तथा उद्धारको लागि रिपोर्टिङ के हो यो क्याम्प निर्माण गरी विपद व्यवस्थापन कार्यको व्यवस्था साथै विपदबाट सिर्जित हुन सक्ने अवस्थालाई मध्यनजर राख्दै विपद व्यवस्थापनमा कोषमा 45 लाख रुपियाँ चाहिँ विनियोजन गरेको छु। 43 गाउँपालिका भित्रको गिरवारी खोला, पत्र खोला, केरेङ्गा खोलामा अत्याधिक मात्रामा नदी जन्य पदार्थ जम्मा भई वारपार खेती योग्य जमिन तथा बस्तीमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न खोला च्यानलको लागि रु 15 लाख विनियोजन गरेको छु। डायरेक्सन नगर अनुमुख यस गाउँपालिकाले सफा सुन्दर हराभरा तुल्याउने दिगो फोहोर मैला व्यवस्थापनको संलग्नता अध्ययन तथा प्रभावित वातावरण प्रतिदिन निर्माणको लागि 10 लाख विनियोजन गरेको छु। समग्र वन वातावरण तथा विपदको लागि 1,07,75,000 रुपियाँ चाहिँ विनियोजन गरेको छु। सुशासन तथा संस्थागत विकास राष्ट्रसेवा सुशासन सर्वशिव प्रभाव सङ्घीय शासन प्रणाली अनुरूपको सोच र कार्यशैलीको विकास गरी शासकीय स्वच्छता र सुशासन प्रबन्धनलाई प्राथमिकतामा राखी सबै क्षेत्रमा सदस्य पद्धति अवलम्बन गरिन्छ। भ्रष्टाचार शून्य सहनशीलता नीति अवलम्बन गरी देश र जनताको लागि इमानदारी भएर काम गर्नेछु भन्ने प्रतिज्ञा लागू गरिनेछ। शासकीय स्वच्छता र सुशासनको मूल्य मान्यता अनुरूप हरेक गाउँपालिकाहरूको बैठकमा मासिक रूपमा शीर्षगत आय व्यय प्रस्तुत गर्ने व्यवस्था मिलाइनेछ। विद्या सुशासन कायम गर्ने गाउँपालिकाको कार्यालय अन्तर्गतको वडा कार्यालय गाउँपालिकाबाट अनुदान प्राप्त हुने सम्पूर्ण विद्यालय स्वास्थ्य संस्था लगायतका आर्थिक लेखा परीक्षण अनिवार्य रूपमा गर्ने व्यवस्था मिलाएको छु। न्यायिक समिति तथा निर्णयको क्षमता बढाउने कानुनको ज्ञान तथा अनुभव भएको विज्ञबाट क्षमता अभिवृद्धिको लागि प्रबन्धन मिलाएको छु। सञ्चालनमा आगामी आर्थिक वर्षदेखि लागू हुने गरी नेपाल सरकारले कर्मचारीको तलबमानमा 15% वृद्धि गरेकोमा बढ्दो महँगी र कर्मचारी उत्प्रेरणालाई मध्यनजर गरी राष्ट्र सेवाको मनोबल उच्च बनाई कार्य सम्पादनमा चाहिँ प्रभावकारिता अभिवृद्धि गर्ने 2079 साउन 1 गतेदेखि लागू हुने गरी सबै राष्ट्र सेवाको तलबमानमा 15% वृद्धि गरेको छु। 48 कर्मचारी तथा शिक्षकहरूको गाउँपालिका भित्र स्वरूप पुरस्कार सजाय वृद्धि विकास क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनमा आधारित बनाइनेछ। 49 कर्मचारी कल्याण कोषलाई निरन्तरता दिँदै आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। 50 कोभिड-19 महामारी तथा मनसुन जन्य विपदबाट राजस्व र अन्य स्रोतमा परेको चापको कारणले समिति स्रोतको उच्चतम वित्तीय वित्तहरूले उपयोग गर्नुपर्ने भएको छ। यस सन्दर्भमा अनावश्यक प्रशासनिक खर्च नियन्त्रण अत्यावश्यक बाहेकका तालिम गोष्ठी बैठक भत्ता र बैठकमा प्रयोग हुने खाजा खाना जस्ता विषयहरू खर्च न्यूनीकरण गरी सार्वजनिक खर्चलाई चाहिँ व्यवस्थित प्रबन्ध मिलाइनेछ। सूचना सञ्चार प्रविधिको विकास मार्फत विद्युत शासनको यसमा अगाडि बढ्ने आवश्यक बजेटको प्रबन्ध गरेको छु। पाउनमा बजेट सरकारको वार्षिक नीति मात्र होइन, जनताको आशा र भरोसाको दस्तावेज पनि हो। स्रोत व्यवस्थापन र यसमा हुने खर्चको माग आफैमा चुनौतीपूर्ण विषय हो। यो जटिल परिस्थितिमा विनियोजित बजेटलाई चाहिँ विवेकपूर्ण र औचित्यपूर्ण बनाउने दायित्व हामी सबैको हो। एक ठाउँमा हुने अत्याधिक माग वा खर्च नगर्ने प्रवृत्तिले अर्को अत्यावश्यक क्षेत्र स्रोतको अभावले भ्रष्ट हुन जान्छ। यी विषयमा सबैबाट थप सहयोगको अपेक्षा गरेको छु।
समग्र सुशासन तथा समग्र विकासमा 1 करोड 27 लाख रुपैयाँ चाहिँ विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष 2079-80 मा विभिन्न विषयगत क्षेत्रहरूमा तपसिल बमोजिमको बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ 7 करोड 81 हजार, आर्थिक विकासतर्फ 2 करोड 4 लाख 95 हजार, पूर्वाधार विकासतर्फ 14 करोड 86 लाख 25 हजार, वन पात्र तथा विपदतर्फ 1 करोड 14 लाख 94 हजार, सुशासन तथा सम्पदा विकासमा 1 करोड 27 लाख, कार्यालय सञ्चालन प्रशासनिक खर्च 6 करोड 82 लाख 5 हजार, नौ प्रबन्धन साझेदारी कोष 66 लाख। अनुमानित विनियोजन भएको वार्षिक विकास कार्यक्रम यसै साथ संलग्न अनुसूचीमा समावेश गरेको छ। सभाको अध्यक्ष महोदय, गाउँ सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2079-80 को लागि राजस्वको नीति प्रस्तुत गर्न चाहन्छु। 53 स्थानीय सरकारको अधिकार क्षेत्रभित्रको करको आधार फरक रूप पार्दै आन्तरिक राजस्व वृद्धि गर्ने कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्ने नीति अवलम्बन गरेको छु। 54 आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेको नागरिक मैत्री कर प्रणाली विकसित गरिनेछ। 55 गाउँपालिका क्षेत्रभित्रको फरक क्षमता भएकाहरूको परिचय पत्र सम्बन्धित आर्थिक रूपमा चाहिँ विपन्नहरूको निःशुल्क उपचार सम्बन्धी तथा प्राकृतिक प्रकोप सम्बन्धी सिफारिस प्रस्तुत छुट गरिनेछ। 56 रोडा ढुङ्गा, गिटी, गोलुवा, चुना ढुङ्गा लगायतका 72 शुल्क विज्ञापन कर, मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरी 4/2 मा बाँडफाँडबाट चाहिँ प्राप्त खातामा जम्मा गरी 60% स्थानीय तहमा राखी 40% प्रदेश सञ्चित कोषमा जम्मा हुने कानुनी। कानुन व्यवस्था प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गरिनेछ। रोडा ढुङ्गा, गिटी, बलुवा, चुना ढुङ्गा लगायतका 72 शुल्क विज्ञापन कर र मनोरञ्जन कर आदिको दर तथा चाहिँ दायर विज्ञ समूहबाट चाहिँ अध्ययन गराई राजस्व सङ्कलनलाई थप प्रभावकारी बनाइनेछ। 57 गाउँपालिका भित्रको व्यापारिक र व्यावसायिक प्राकृतिक मनोरञ्जनको महोत्सव, उत्सव तथा मेला आदिमा मनोरञ्जन करको व्यवस्था मिलाइनेछ। 58 गाउँपालिका भित्रमा घर नक्सा पास प्रक्रियालाई प्रक्रिया विश्व 2079 साल श्रावण 1 गतेदेखि अनिवार्य रूपमा लागू गरिनेछ। घर नक्सा पास प्रक्रिया बिना घर निर्माण गर्न जोसुकैले कानुनको दायरामा ल्याइनेछ। 59 गाउँपालिकाको राजस्व प्रणालीलाई न्यायपूर्ण प्रदासी र प्रविधिमा आधारित बनाई आन्तरिक आयलाई चाहिँ गाउँपालिकाको आम्दानीको मूल आधारको रूपमा चाहिँ विकास गर्ने नीति लिएको छु। 60 गाउँपालिका क्षेत्रभित्र व्यापार व्यवसाय वा सेवामा चाहिँ पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय दर्ता गर्ने प्रोत्साहित गरी व्यवसाय करको दायरामा ल्याइनेछ। कर सम्बन्धीको प्रस्ताव आर्थिक विवेक। सभाको अध्यक्ष महोदय, सभाको सदस्यज्यूहरू, 61 यो बजेटको कार्यान्वयनमा नागरिक सहभागिता नागरिकको अधिकारको रूपमा स्थापित गर्यो। स्वशासन चाहिँ यहाँ सुशासन छैन, स्वशासन छ र जनताद्वारा शासनको मान्यता तर्थ गरी जनताप्रति पूर्ण जिम्मेवारी निर्वाह गर्न हामी पूर्ण प्रतिबद्ध छौँ। भविष्यमा यो बजेट तर्जुमाको लागि मार्गदर्शन गर्न हुने गाउँपालिकाका अध्यक्ष, गाउँसभाका सदस्यहरू, विभिन्न राजनीतिक दल, राष्ट्र सेवक, कर्मचारी, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाजका व्यक्तित्वहरू तथा पत्रकार जगतबाट प्राप्त सुझाव सहयोगहरू चाहिँ सल्लाहप्रति हार्दिक आभार व्यक्त गर्दछु। अन्तमा प्रस्तुत बजेटको सफल कार्यान्वयनमा विगतमा जस्तै सबै पक्षको अपनानको र पुनः सहयोगमा प्राप्त हुने विश्वास लिएको छु। साथै मुलुकभित्र बाहिर रहनु
भएका सबै नेपालीलाई समृद्धि, सुखी र उद्यमी हुक्सेकोट निर्माणको महान यात्रामा सहभागी हुने आह्वान गर्दछु। धन्यवाद। जय नेपाल। वार्षिक बजेट कार्यक्रम यहाँहरूको बीच निर्णयार्थ पेश गर्दछु। मान्य सदस्यजीहरू, हुन्छ भन्ने मान्य सदस्यहरूले हुन्छ भनेर समर्थन गराउनुहोला, हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भनेर यसको विपक्षमा मत जाहेर गर्नुहोला। यसको छलफलको लागि म 3 मिनेट समय प्रदान गर्दछु। ताली बजाइदिनु, ताली। हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भनेर मत जाहेर गर्न म समय प्रदान गर्छु। हुन्न भन्ने मान्य सदस्यहरूको मत नआएको हुनाले अब 79-80 को वार्षिक बजेट तथा वार्षिक विकास कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। मान्य सदस्य पदम राणाज्यूलाई आर्थिक ऐन प्रस्तुत गर्न समय प्रदान गर्दछु। प्रस्तावना हुक्सेकोट गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्ने प्रायोजनको लागि स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम आर्थिक विधेयक 2079-80 सभा सदस्य समक्ष दफावार छलफलको लागि पेश गर्दछु। सरी माननीय सदस्यहरू, अब 79-80 को आर्थिक विधेयक छलफलको लागि समय प्रदान गर्दछु। 3 मिनेटको समय प्रदान गर्छु। हुन्छ भन्ने मान्य सदस्यहरूले ताली बजाएर समर्थन गर्न समय प्रदान गर्दछु। यसको विपक्षमा रहने मान्य सदस्यहरूले हुन्न भनेर यसको विपक्षमा मत जाहेर गर्न समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरू कोही पनि नरहनु भएकोले सर्वसम्मत रूपमा 2079-80 को आर्थिक विधेयक पारित भएको घोषणा गर्दछु। मान्य सदस्य पदम राणाजीलाई विनियोजन विधेयक पेश गर्न समय प्रदान गर्दछु। सभाध्यक्ष ज्यूको आज्ञाले अनुमतिले हुक्सेकोट गाउँपालिका आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था बनेको विनियोजन विधेयक सभा सदस्य ज्यूहरू समक्ष दफावार छलफलको लागि पेश गर्दछु। मान्य सदस्यज्यूहरू, आर्थिक वर्ष 79-80 को
मान्य सदस्यज्यूहरू, आर्थिक वर्ष 79-80 को विनियोजन विधेयक यहाँहरूको सबैको हातमा छ। यहाँहरूलाई दफावार छलफलको लागि 3 मिनेटको समय प्रदान गर्दछु। विधेयक हुन्छ भन्ने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने मान्य सदस्यहरूको राय व्यक्त गरेर समय प्रदान गर्दछु। हुन्छ भन्ने मान्य सदस्यहरूले यसको पक्षमा राय व्यक्त गरेर ताली बजाएर राय व्यक्त गरेर समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूले यसको विपक्षमा राय व्यक्त गर्न समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूको राय नरहेकोले आर्थिक वर्ष 79-80 को विनियोजन विधेयक सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, संविधानले व्यवस्था गरेको स्थानीय तहको न्याय सम्पादन कार्यलाई सुस्त दुरुस्त र यसको रूपलाई पूर्णता दिनको लागि न्याय समितिको संयोजकको रूपमा स्थानीय तहमा उपप्रमुख वा उपाध्यक्षज्यूको संयोजकत्वमा रहने र उहाँको समितिमा 2 जना न्यायिक समितिको सदस्यहरू रहने भएकोले यो महत्त्वपूर्ण समिति गाउँसभाले स्वीकृत गरेर गाउँसभाले पारित गर्नुपर्ने भएकोले यहाँको माझमा 2 जना सदस्यहरूको नाम प्रस्ताव गर्छु। यहाँहरूले यसको पक्षमा समर्थन जनाउने मान्य सदस्यहरू र यसको विपक्षमा मत जाहेर गर्ने मान्यज्यूहरूलाई यहाँहरूको बीचमा म नाम प्रस्ताव गर्दछु। मान्य सदस्य शोभा मल्ल न्यायिक समितिको सदस्यमा यहाँहरूको माझमा प्रस्ताव पेश गरेको छु र मान्य सदस्य युवराज मल्ललाई न्यायिक समितिको सदस्यको रूपमा मान्य सदस्यहरूको बीचमा नाम प्रस्ताव गरेको छु। हुन्छ भन्ने मान्य सदस्यहरूले ताली बजाएर समर्थन जनाउनुहोला। हुन्न भन्ने मान्य सदस्यले यसको विपक्षमा राय व्यक्त गर्न समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूको मत नरहेकोले मान्य सदस्य शोभा मल्ल र मान्य सदस्य युवराज मल्ललाई सर्वसम्मत रूपमा न्यायिक समितिको सदस्यको रूपमा पारित भएको घोषणा गर्दछु। यस्तै गरी संसदीय समितिहरू, संसदीय अभ्यास स्थानीय तहले कुनै तहको सरकारका संसदीय अभ्यासहरू पूर्ण रूपले पालना गर्ने, पूर्ण रूपले कार्यान्वयन गर्ने यो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने भएकोले विभिन्न संसदीय समितिहरू भन्ने छन्। ती सबै संसदीय समितिहरू हामीले अर्को बैठकमा पेश गर्नेछौँ। सुशासन समिति हाम्रो सबैभन्दा महत्त्वपूर्ण र सिङ्गो सरकारलाई चुस्त दुरुस्त राख्न खबरदारी गर्ने समिति भएकोले सुशासन समितिको सभापतिमा मान्य सदस्य रेलमाया मिथुनलाई मान्य सदस्यहरूको बीचमा नाम प्रस्ताव गर्दछु। हुन्छ भन्ने मान्य सदस्यज्यूहरूले उहाँको पक्षमा समर्थन जनाउन, ताली बजाएर समर्थन जनाउन म समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यज्यूहरूले उहाँको विपक्षमा मत जाहेर गर्न म समय प्रदान गर्दछु। हुन्न भन्ने मान्य सदस्यहरूको राय नआएकोले सर्वसम्मत रूपमा मान्य सदस्य रेलमाया गिदुङलाई हुप्सेपुर गाउँपालिकाको सुशासन समितिको सभापतिको रूपमा यो 5 वर्षीय कार्यकालमा स्थानीय सरकारलाई अब्बल दर्जाको
र सुस्त दुरुस्त र नागरिक प्रेमी सरकार बनाउन उहाँको अतुलनीय भूमिका रहने कुरा हामीले विश्वास गरेका छौँ। न्यायिक समिति र सुशासन समितिका छनौट भएका पदाधिकारीहरूलाई हार्दिक बधाई दिँदै उहाँहरूको कार्यकाल सफलताका साथ बितोस् भन्ने कामना गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, यसपछि दुईटा महत्त्वपूर्ण समितिहरू हामीले संसदबाट पारित गर्नेछौँ र यो समितिमा तीन जना सदस्यहरू रहनेछन्। सुशासन समितिमा 3 जना, सार्वजनिक लेखा समितिमा 3 जना, विधायन समितिमा 3 जना। यसैले हाम्रो 5 वर्ष कार्यकाल सफल, सक्षम र नागरिक प्रेमी बनाउनेछौँ। अन्य समितिका केही आधारहरू निर्माण गर्नुपर्ने भएकाले अर्को बैठकमा सबै अरू बाँकी समितिहरू चयन हुनेछन् भन्ने म जानकारी गराउँदछु र आजको यो 79-80 को निर्वाचनमा निर्वाचित भएर हामीले 5 वर्ष कार्यकाललाई नागरिक मैत्री बनाउन, सुशासनको व्यवस्था गर्न र आफ्नो गाउँपालिकालाई नगरमुख गराउने दिशातिर हामी सबै उद्यत हुनेछौँ। सबै हामीलाई यहाँसम्म ल्याउने, हामीलाई निर्वाचित गर्ने र हामीलाई जिम्मेवारीमा ल्याएर यो अभिभारा, नागरिकको अभिभारा हाम्रो काँधमा ल्याउन अहोरात्र खटेर प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सहयोग गर्ने हाम्रा अघिल्लो निर्वाचनमा निर्वाचित हुने सबै जनप्रतिनिधि साथीहरू, सबै राजनीतिक दल, नागरिक समाज, राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी, पत्रकार र अन्य सबै यो आवधिक निर्वाचनको पक्षमा रहने सम्पूर्ण समुदायलाई यो सभा मार्फत हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा पनि सरकारको व्यवस्था, राम्रो व्यवस्थालाई तदारुकताका साथ अगाडि लैजाने त्यो शक्ति हामीलाई सदा प्रेरणाको रूपमा रहनेछ भन्ने विश्वास हामीले लिएका छौँ र यो अहिलेको प्रथम अधिवेशनमा हामीले पारित गरेका महत्त्वपूर्ण कार्यहरूलाई हामी सशक्त रूपमा अगाडि लैजाने प्रतिबद्धता गर्दै आजको दोस्रो गाउँसभाको प्रथम बैठक अर्को सूचना नआएसम्मका लागि यही स्थगित गर्दछु। धन्यवाद।